नमस्कार हेडलाइन्स नेपालगञ्जमा तराई क्षेत्रमा अझै पनि आकाशे पानीको भरमा छन् किसानहरू यस वर्ष अन्य वर्षको तुलनामा छिटो रोपाई गर्न पाएपछि खुसी भएका किसानहरू पछिल्लो झन्डै एक महिनादेखि पानी नपरेपछि किसानहरू चिन्तित हुन थालेका छन् रोपाई गरेको खेतमा पानी सुकिसकेको र रोपाई गरेको धान सुकेर मर्ने अवस्थामा पुगेको छ भने रोपाई गरेका खेतहरू चिरा चिरा पर्न थालेका छन् कतिपय खेतहरू पानी नपर्दा अझै बाँझै परिरहेका छन् सिँचाइको सुविधा भएकाहरूले पानी लगाएर रोप्न थालेका छन् सिँचाइको पहुँच नभएका किसानहरू भने आकाशे पानीकै भर पर्खिरहेका छन् अझै मनसुने पानीको भरमा रोपाई गर्नेहरूले पानी नपर्ने हो कि भन्ने चिन्ताले सताइरहेको बताइरहेका छन् हप्तादेखि आकाशमा बादल कालो निलो भएर मडराए पनि पानी पर्न सकेको छैन बादल मडारिँदा खुसीको आशा पलाएको किसानमा पानी नपर्दा त्यो आशा निराशामा परिवर्तन भइरहेको छ जेरदेखि असारको पहिलो हप्तामा अविरल वर्षाका कारण किसानहरूले समयमै ब्याड राखेका थिए मनसुनी पानी परेपछि आधाभन्दा बढी किसानहरूले असारको दोस्रो र तेस्रो हप्तामा धमाधम रोपाइसकेका थिए त्यही रोपाई, रोपाई अहिले पानी झण्डै एक महिना बितिसक्दा पनि नपर्दा धमाधम सुकिरहेको छ बाँकीको सुखा क्षेत्र कोहलपुर बैजनाथ खजुरा जानकी लगायत आधा किसानहरूले धान रोपिसकेका छन् भने आधा किसानहरूले आकाशे पानीको भरमा छन् बाँकेमा बाहन्न हजार दुई सय अडतिस हेक्टर खेतीयोग्य जमिन रहेकोमा छत्तीस हजार पाँच सय हेक्टर जग्गा खेती हुने गरेको छ